नमस्कार साथीहरु, च्यानलमा वेलकम छ साथीहरु। आजको भिडियोमा चाहिँ हामीले आईपीओ कुनै पनि कम्पनीको आईपीओ एप्लाई गरिसकेपछि हामीले चाहिँ रिजल्ट कसरी थाहा पाउने, पर्यो कि परेन भन्ने कुरा हैन, यो चाहिँ हामीले सजिलैसँग थाहा पाउन सक्छौं। आजको भिडियोमा चाहिँ साथीहरु मैले सजिलैसँगै कसरी थाहा पाउने त्यो आइडियाहरु दिन्छु। त्यसपछि तपाईले त्यो वेबसाइटहरुमा गएर तपाई आफै खोज्न सक्नुहुन्छ। यसको लागि सबैभन्दा पहिला चाहिँ हामीसँग डिम्याट आइडी हुनुपर्छ, जुन चाहिँ हामीलाई 16 डिजिटको दिएको हुन्छ। यसलाई चाहिँ हामीले जुन ब्याङ्कबाट दिँदाखेरि लिएर आएको थियौं त्यसलाई हामीले राख्नुपर्ने हुन्छ। यदि त्यो चाहिँ तपाईले बिर्सिनु भयो भने मेरो सेयरमा लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईले चाहिँ माई डिटेल्स भन्ने छ हैन, यहाँ गएर हेर्नुभयो भने भेट आइडी छ हैन, यहाँ चाहिँ यहाँबाट तपाईले कपी गर्न सक्नुहुन्छ अथवा यहाँबाट लेख्न सक्नुहुन्छ। ओके साथै, तपाईसँग चाहिँ यो आइडी भइसकेपछि हामीले चाहिँ अब कहाँबाट त्यो वेबसाइटबाट हेर्ने है त्यो खोज्नुपर्छ। यसको लागि चाहिँ सबभन्दा पहिला तपाईले गुगल जानु होला। त्यसपछि iporesult.com सर्च गर्नुस् हैन। त्यसपछि चाहिँ हामीले यहाँ देख्न सक्छौं iporesult.cdse.com.nb छ हैन, यसमा क्लिक गर्नु होला। साथै यो पाएन भने म यो लिंक चाहिँ हैन अरु वेबसाइटबाट पहिला चाहिँ हेर्न दिन्थ्यो, अहिले चाहिँ यसमा मात्रै दिने भएको छैन। मैले चाहिँ तपाईलाई यो लिंक चाहिँ डिस्क्रिप्सनमा दिइदिन्छु, भिडियोको मुनि हेर्नु होला। तपाईले कहीँ जानु पर्दा सिधै लिंकबाट जानु होला। र साथै यसपछि यो वेबसाइटमा आइसकेपछि हामीलाई चाहिँ चाहिने भने अघि नै तपाईलाई मैले भनिसके, हामीसँग चाहिने भनेको के भन्छ यो डिम्याट आइडी चाहिन्छ हैन। डिम्याट आइडी यो चाहिँ तपाईले यहाँ गएर लगइन गरेर मेरो सेयर लगइन गरेर यहाँबाट माई डिटेलमा आउनु भयो भने तपाईले यहाँबाट कपी गर्नु होला हैन। डेस्कटपबाट गर्दै हुनुहुन्छ भने कपी गर्नु होला, र मोबाइलबाट गर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि कपी गर्न मिल्छ, अथवा तपाईले कपीमा लेखिराख्नु होला। त्यसपछि चाहिँ मैले चाहिँ यहाँबाट कपी गरे। त्यसपछि तपाईले यो वेबसाइटमा जानु होला। त्यसपछि भर्खरै आएको आईपीओ कुन होइन त्यसमा चेक गर्नु होला। तपाईले चेक यो कुन चाहिँ उसमा चेक गर्नुस्। जस्तो अहिले चाहिँ जीवन विकास लघु वित्तको आएको छ, यसको चाहिँ अहिले रिजल्ट भएको छैन, त्यही भएर देखाएको छैन। मैले चाहिँ तपाईलाई उदाहरणको लागि चाहिँ मलाई आईपीओ परेको नपरेको सेयरहरु चाहिँ कसरी थाहा पाउने त्यो भन्दैछु। मलाई चाहिँ ज्योति विकास लाइफ इन्स्योरेन्सको चाहिँ मलाई 10 किता परेको थियो हैन। म तपाईलाई यहाँबाट रिजल्ट चेक गरेर देखाउँछु कसरी थाहा पाउने भनेर। यसमा तपाईको 16 डिजिटको त्यो बोर्ड आइडी छ, यसमा चाहिँ पेस्ट गर्दिनु होला हैन। त्यसपछि चाहिँ तपाईले मेरो चाहिँ यो डिमान्ड आइडी हो, यसमा चाहिँ भ्यू रिजल्ट गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईसँग परेको छ भने चाहिँ हैन, यसरी परेको छ भने देखाउँछ हैन। परेको छैन भने चाहिँ तपाईलाई सरी भने देखाउँछ, म तपाईलाई देखाउँछु। यसमा चाहिँ मलाई मेरो परेको भर्यो, यसरी पर्यो भने देखाए हैन। तर तपाईले चाहिँ अब जस्तो मेरो चाहिँ यो महिला लघु वित्तको चाहिँ परेन हैन, परेको थिएन। जस्तो मैले चाहिँ यसको रिजल्ट चेक गरे भने तपाईले देख्न सक्नुहुन्छ सरी नट अलटेड फर द इन्टरभ्यू। यसको चाहिँ तपाईले इन्टर गर्नु भएको यो आइडी को चाहिँ यसमा आईपीओ परेको छैन भने यसरी भनेको छ। ओके साथै, अहिले चाहिँ तपाईले यसरी थाहा पाउन सक्नुहुन्छ। उले चाहिँ बाटफाट गरेको हैन, तुरुन्तै चाहिँ उले चाहिँ यसरी त्यो दिइसकेपछि हामीले चाहिँ डिमान्ड आइडी हालेर यहाँबाट देख्न सक्छौं। ओके साथीहरु, यति नै आजलाई भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्न लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्यांक यू।